संवादका प्रायोजक जगदम्बा सिमेन्ट। नमस्कार आदरणीय दर्शकबिन, कार्यक्रम इमेज संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यस कार्यक्रममा हामी नेपालको वर्तमान परराष्ट्र नीति, नेपालले विदेश नीतिका सन्दर्भमा अपनाउँदै आएको बाटो र खास गरिकन आज मैले यो कार्यक्रम जोड्न खोजेको यो सन्दर्भमा चाहिँ नेपालका दुई प्रजातान्त्रिक र वाम आन्दोलनका हस्तीहरू, जसलाई नेपालको राजनीतिक क्षेत्रमा काम गर्ने मानिसहरू हुन् या राजनीति बाहिरका, उनीहरूले सम्झना गर्नैपर्छ। नेपालको आजको अवस्थामा नेपाली जनतालाई ल्याउनका लागि ती दुई व्यक्तिहरूले गरेको त्याग तपस्या प्रति हामीले श्रद्धा व्यक्त गर्नैपर्छ। अर्थात् नेपाली प्रजातान्त्रिक आन्दोलनका एकजना व्यक्तित्व विश्वेश्वर प्रसाद कोइराला अनि वाम आन्दोलनका पुष्पलाल श्रेष्ठ, यी दुईजना व्यक्तित्वको बारेमा हामीले यति बेला प्रशंसाका मात्रै शब्द खर्च गरिरहेका छौँ, तर साँच्चीकै यी दुईजनाले लिएको नीति नेपालको पछिल्लो राजनीति गर्छु भनेर हिँड्ने हाम्रा राजनीतिक दलका नेताहरूले अवलम्बन गर्न सके, यो ठुलो प्रश्नको घेराभित्र छ। र मैले सुरुमै भने नेपालको परराष्ट्र नीतिका सन्दर्भमा आजको यो कार्यक्रम जोड्न चाहन्छु भनेर किन भन्न खोजेको भने, विश्वेश्वर प्रसाद कोइराला जो अत्यन्तै अप्ठ्यारो अवस्थामा यो देशको प्रधानमन्त्री हुनुभएको थियो, त्यति बेला बिपीले अवलम्बन गरेको परराष्ट्र नीतिका सन्दर्भ आज पनि उत्तिकै महत्त्वपूर्ण ठानिएको छ। यद्यपि आजका दिनमा हामी सबैभन्दा सङ्क्रमणको राजनीतिभित्रको पनि सङ्क्रमणकालीन परराष्ट्र सम्बन्धमा गुज्रिरहेका छौँ। त आजका दिनमा हामीले अवलम्बन गर्नुपर्ने बाटो के हुन सक्छ, यो सन्दर्भ पनि जोड्नेछौँ। आज हामीसँग हुनुहुन्छ परराष्ट्रविद डाक्टर जयराज आचार्य। डाक्टर, कार्यक्रममा स्वागत छ। नमस्कार। अब पछिल्लो दिनमा नेपालले लिइरहेको बाटो खास गरिकन परराष्ट्र सम्बन्धका विषयमा कुरा गर्ने हो भने कसरी हेरिरहनु भएको छ? परराष्ट्र सम्बन्ध भनेको आन्तरिक राजनीतिकै अर्को पाटो हो भन्छ नि, एउटै सिक्काका दुई पाटो भने जस्तै। यो आन्तरिक राजनीतिकै विस्तार पनि भनिन्छ त्यसलाई। के अरे, फरेन पोलिसी इज द एक्सटेन्सन अफ डोमेस्टिक पोलिसी। आन्तरिक रूपमा हामीले जे गर्न खोजेका छौँ त्यसैको सहायकका रूपमा हामीले परराष्ट्र नीति बनाउने हो। अब यहाँ कन्फ्युजन के भइदियो भने आन्तरिक राजनीतिमै हामीले के गर्न खोजेका हौँ भन्ने कुरा प्रष्ट भएन। अब बनाउन त हामीले सङ्घीय गणतान्त्रिक धर्मनिरपेक्ष नेपाल बनाउनु भनेर खोजेको भनेर भनिया छ। यद्यपि 62-63 सालको जनआन्दोलनका डिमान्ड मागहरूमध्ये त्यो गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता केही पनि थिएन पनि भनिन्छ। त्यो खालि पछि संसदमा लिपिबद्ध गरेका केही तथ्य र प्रमाणहरूलाई आधार मानेर कुरा गर्ने हो भने यी तिनैवटा कुरा चाहिँ त्यति बेला मागको रूपमा उपस्थित भएको थिएन। यो चाहिँ सत्य हो, यो सत्य हो भनिन्छ। मैले त्यति डकुमेन्ट चाहिँ केलाएर हेरेको छैन, तर यो कुरा आम रूपमा यही अहिले आइरहेको छ, सार्वजनिक रूपमा यो आइरहेको छ। त्यसैले भन्न खोजेको कुरा के भने हामी कतातिर जाने लक्ष्य राखेर हिँडेका थियौँ, कता गयौँ। ठिमी जानु छ भने थानकोटपट्टि गएर त पुगिँदैन, ठिमी त पुगिँदैन। त्यस्तै जस्तो परिणाम के भयो भने 64 सालमा चुनाव भयो। 2 वर्षको म्यान्डेट लिएर हामीले के अरे संविधान सभा बनाउने प्रतिज्ञा गऱ्यौँ। 2 वर्षले पुगेन, 4 वर्ष बनायौँ। 4 वर्षमा पनि संविधान बनेन। फेरि अड्कियो केमा भनेदेखि यही सङ्घीयताको कुरामा, जातीय सङ्घीयताका कुरा उठे, जसले नेपालको स्वतन्त्र राष्ट्रको एउटा अस्तित्व नै समाप्त होला जस्तो स्थिति आयो। भनेपछि नेपालको आफ्नो आन्तरिक राजनीति जबसम्म हामीले एउटा ढङ्गले त्यसको चाहिँ व्यवस्थापन गर्न सक्दैनौँ, त्यति बेलासम्म हाम्रो परराष्ट्र नीति कस्तो हुने भन्ने कुरा पनि हामीले ठ्याक्कै खोजे जस्तो रूपमा भन्न सक्दैन, हुँदैन। जस्तो उदाहरणको लागि
पृथ्वीनारायण शाहको परराष्ट्र नीति स्पष्ट थियो, उनी एकीकरण गर्न चाहन्थे, त्यसकारणले उत्तर र दक्षिणतिर चल्न चाहेनन्। जङ्गबहादुरको नीति पनि स्पष्ट थियो, उनी के अरे नेपाललाई आइसोलेसनमा भनौँ न पृथक संसारभन्दा पृथक राखेर स्वतन्त्र राख्न चाहन्थे, अङ्ग्रेजको मनमा आशंका पैदा गर्न दिने थियो। महेन्द्रकै परराष्ट्र नीति स्पष्ट थियो, उनी पञ्चायती व्यवस्थालाई सपोर्ट हुने किसिमको सन्तुलन भारत र चीनका बीच र सोभियत युनियन र अमेरिकाका बीच सन्तुलन राखेर त्यो व्यवस्था टिकाउन चाहन्थे। हामीले अहिले गरौँ परराष्ट्र नीति मार्फत देशभित्रको कुन चाहिँ परिस्थितिलाई सहयोगी बनाउन खोजेको परराष्ट्र नीतिलाई त्यो स्पष्ट छैन। र परराष्ट्र नीति राष्ट्रको नीति नभएर अहिले कस्तो भइरहेछ भने पार्टीको पार्टीहरूमा पनि व्यक्तिको हैन, अब फुटेका छन् पार्टीहरू। जस्तो अब अहिलेको सबैभन्दा ठुलो पार्टी भनौँ न विगत चुनावमा सबैभन्दा धेरै सिट ल्याएको माओवादी पार्टी फुटेको छ। प्रचण्डको एउटा लाइन जस्तो देखिन्छ, अब उहाँको फुटेर गएको वैद्य समूहको अर्को लाइन जस्तो देखिन्छ। अझ कुरै सुन्ने हो भने त प्रचण्डको पार्टीभित्रकै पनि प्रचण्ड एउटा कुरा गर्नुहुन्छ, अब नारायण काजीहरू अर्को कुरा गरिरहनु भएको छ होइन। डाक्टर बाबुराम भट्टराईको अझ एक्सट्रिम एउटा लाइन छ होइन, त्यो त छँदैछ। भनेपछि हामीले पहिला त व्यवस्था के हो भन्ने कुरो टुङ्गो गर्नु पर्यो होइन। अहिले पनि हामी कहाँ के व्यवस्था हामीले लागू गर्न खोजेको हो भन्ने कुरामा अहिलेसम्म प्रश्न गर्न सकेनौँ। 62-63को आन्दोलनपछि पनि हो। त्यसैको सपोर्ट होइन, हामीले स्थापना गर्न खोजेको व्यवस्था के हो र त्यसलाई कस्तो अन्तर्राष्ट्रिय सम्बन्धले सपोर्ट गर्छ त्यो कुरा डिफाइन गर्न सकिरहेका छैन। अब यो परराष्ट्र नीतिको कुरा गरिरहँदाखेरि जस्तो अहिले पछिल्ला दिनमा के भनिन्छ भने हाम्रो राष्ट्रियता साह्रै कमजोर हो, हामीले हाम्रो राष्ट्रियतालाई, हाम्रो राष्ट्रिय स्वाभिमानलाई जुन हाम्रा पूर्वजहरूले होइन रगत आफ्नो ज्यान आहुति दिएर चाहिँ आजको यो एउटा सिमाना कायम गरिदिएका थिए, त्यो पनि अब हामीले कायम गर्न सक्ने हो कि नसक्ने हो भनेर ठुलो चिन्ता अहिले जनमानसमा देखिन्छ। यद्यपि यो चिन्ता राज्य सञ्चालन गर्नेहरूमा हुनुपर्ने हो, त्यो कुरो कम देखिएको अनुभूत हुन्छ। भन्दाखेरि राष्ट्रियता भनेकै के हो, राष्ट्रियताका चरित्र र विशेषताहरू के हुन्, अलिकति कुरा गरौँ न। राष्ट्रियता भनेको एक वाक्यमा भन्ने हो भने सम्पूर्ण नेपाल सरहदभित्र रहेका जनताले आफ्नो राष्ट्र निर्माणमा गर्ने साझा प्रयास, कमन एफर्ट भन्छ नि, आन्दोलन। एउटा मेचीदेखि महाकाली जोड्नु पर्यो भन्यो भनेदेखि दार्चुलाको र झापाको मान्छेले र ताप्लेजुङको र महेन्द्रनगरको मान्छेले मेरो देश जोड्न, मेरो देशलाई होइन बाटोको राजमार्गको दृष्टिले होस् अथवा शिक्षा के अरे सरकार प्रशासनको दृष्टिले होस् जोड्नुपर्छ भनेर फिल गर्नु पर्यो र त्यसतर्फ प्रयास गर्नु पर्यो। अब अहिले त्यो प्रयास नभएर के भइरहेछ भने मलाई जातीय राज्य चाहियो, क्षेत्रीय राज्य चाहियो भन्ने खालको सेन्टिमेन्ट, भावना मानिसहरूमा आइरहेको छ। त्यसले गर्दाखेरिमा वास्तवमा नेपालको साझा राष्ट्रियता भनेकै के हो भन्ने प्रश्न उठाइएको छ र नेतृत्ववर्गले नेपालको साझा राष्ट्रियता यो हो भनेर परिभाषित गर्न सकेको छैन। जस्तो बिपी कोइराला, तपाईँले अघि यो कार्यक्रमको परिचयका सम्बन्धमा उहाँको नाम लिनुभयो, उहाँले एउटा लेख लेख्नु भएको छ, तरुण भन्ने बनारसबाट निस्किने, त्यतिखेर प्रतिबन्धित थियो, राष्ट्रियता नेपालको सन्दर्भमा भन्ने उहाँको लेख छ। त्यसमा उहाँ भन्नुहुन्छ राष्ट्रियता भनेको भूगोल मात्रै होइन, माटो मात्रै होइन, राष्ट्रियता भनेको जनता हो र त्यो जनताले राष्ट्र निर्माणमा गर्ने साझा प्रयासको अभिव्यक्ति राष्ट्रियता हो भने अहिले साझा प्रयास भइरहेछ। तमुवान एकातिर, लिम्बुवान एकातिर, खम्बुवान अर्कोतिर, थरुवाट अर्कोतिर, मधेस अर्कोतिर, हिमाल अर्कोतिर, यसरी विशृङ्खलित भएर। त्यसैले बिपीले अर्को पनि भन्नुभएको थियो, नेपाल अझै राष्ट्र बनिसकेको छैन, यो एउटा राज्य बनेको छ, एउटा के अरे प्रशासनिक इकाइ भएको छ भन्नुहुन्छ। त्यो भनेको के हो भने त्यतिखेर कतिले गलत अर्थ लगाएर बिपीलाई अट्याक पनि गरे। प्रशासनिक इकाइ भनेको के भनेदेखि केन्द्रमा एउटा राज्य छ, सरकार छ, राजा छन्, उनको प्रत्यक्ष शासन छ, देशभरि अञ्चलाधीश सिडिओहरू मार्फत उनले शासन गरिरहेका छन्। तर समग्र नेपाली जनताले म एउटा समष्टि राष्ट्र नेपालको सदस्य हुँ, नागरिक हुँ भन्ने त्यो फिल गरिसकेका छैन। त्यसकारणले प्रशासनिक हिसाबमा राज्य सञ्चालन त भएको होला, तर राष्ट्र बन्नका लागि जनताले जुन प्रत्यक्ष अनुभूत होइन त्यो राज्य निर्माणमा संलग्न, राज्यको शासन प्रशासनमा संलग्न हुनु पाउनुपर्ने जो उसको चाहिँ नैसर्गिक अधिकार हो त्यो हुन सकेन, त्यो हुन सकेको छैन दृष्टिकोण हो। मैले भन्दा तपाईँले अझ स्पष्ट पारेर भन्नुभयो, बिपीको भनाइको मर्म त्यो थियो र अहिलेसम्म पनि भएको छैन। त्यो कुरा उहाँले 36 सालमा भन्नुभएको, आज हामी 2070 सालमा आइपुगेका छौँ, अहिले पनि त्यो फिल भइसकेका छैन जनतामा।
त्यसैले धेरै लामो राजनीतिक होमवर्क हाम्रो देशमा हुन बाँकी छ। अब यो मैले अघि सुरुमै पनि थिएँ, आजको सन्दर्भमा हामी राष्ट्रियता, नेपालको परराष्ट्र नीति र बिपी पुष्पलालका सन्दर्भहरू पनि हामी जोड्छौँ भनेर। पुष्पलालले त शासन गर्ने मौका पाउनु भएन, पाउनु भएको भने सायद त्यो उहाँले कसरी कार्यान्वयन गर्नुहुन्थ्यो भन्ने कुरा पनि हामीले देख्न, भोग्न, सुन्न, पढ्न पाउँथ्यौँ होला। तर बिपी कोइरालाका सन्दर्भमा कुरा गर्ने भने उहाँले आफ्नो योजना या आफ्नो नीति मात्रै बनाउनु भएन, उहाँले प्रत्यक्ष थोरै समय भए पनि कार्यान्वयन गर्ने एउटा मौका पाउनुभयो। त्यो अवधिलाई हेर्ने भने बिपी जुन समयमा प्रधानमन्त्री बन्नुभयो, जुन त्यो अवस्थामा विश्वको जुन स्वरूप थियो, उत्तर दक्षिणको जुन अवस्था थियो, चाउएनलाई र चाहिँ नेहरू जस्ता दिग्गज नेताहरूले दुईवटा देश सञ्चालन गरिरहेका थिए। अनि विश्व राजनीतिको कुरा गर्ने भने अमेरिका र सोभियत सङ्घको बिचमा जुन खालको ध्रुवीकरणको अवस्था सुरुवात भइरहेको थियो, त्यो अवस्थामा बिपीले जुन बाटो अवलम्बन गर्नुभयो त्यसलाई कसरी व्याख्या गर्न सकिन्छ, कसरी हामीले अहिलेको पुस्ताले पनि त्यो कुरा बुझ्न सक्छन्? बिपीले त्यो अन्तर्राष्ट्रिय परिस्थितिलाई राम्रोसँग आकलन गर्नुभएको थियो। सन् 1930 को दशक भनेको विश्वमा नै विचार मन्थनको दशक भनेर भनिन्थ्यो। त्यो विचार मन्थनका ठुल्ठुला विचारकहरू एच.जी. वेल्सहरू भयो, जर्ज बर्नार्ड शहरू जस्ता बेलायतका चाहिँ साहित्यकार, इतिहासकार, सिद्धान्तकारहरू सँगसँगै सोभियत युनियनको क्रान्ति भएको पनि धेरै वर्ष भइसकेका थिएन। 17मा क्रान्ति भएको हो के अरे होइन, त्यसपछि चाहिँ होइन, यो 30 भनेपछि त कार्य 12-13 वर्ष पछाडिको कुरा थियो। र विश्वको बाटो, यो साम्यवादी बाटो जो सोभियत युनियनले देखाएको चाहिँ बाटो हो कि अमेरिकाले देखाएको बाटो हो, कुन बाटो हो भनेर बडो ठुलो मन्थन भइरहेको थियो र भारत पनि स्वतन्त्र भइसकेका थिएन। त्यो अवधिमा उहाँ हुर्किनुभयो र विश्वयुद्धको अवधिमा त उहाँ राजनीतिमा सक्रिय हुनुभयो। भारत छोडो आन्दोलन जो भयो, महात्मा गान्धीले सन् 1942मा नेतृत्व गरेर त्यो आन्दोलन, त्यसमा त उहाँ सक्रिय भाग गरेर जेलैमा जानुभयो। त्यहाँबाट विश्व परिस्थिति नबुझ्या होइन, उहाँले बुझ्नुभएको थियो। नेपालको परिस्थिति पनि बुझ्नुभएको थियो। नेपाल राणा शासनको 100 वर्ष लामो अवधिको कारणले धेरै पिछडिएको मुलुक छ र यसमा परिवर्तन आउनुपर्छ भन्ने पनि बुझ्नुभएको थियो। त्यही अनुसार नेपाललाई आधुनिकीकरण गर्ने आन्तरिक कार्यक्रम पनि उहाँले ल्याउनुभयो। भूमि सुधार कार्यक्रम, राजा रजौटा प्रथा उन्मूलन कार्यक्रम, वीरता प्रथा रैकर गर्ने कार्यक्रम, छुवाछुत प्रथा, जात प्रथा हटाउने कार्यक्रम, अनि त्रिभुवन विश्वविद्यालयको स्थापना र 18 महिने शासनकालमा 2200वटा प्राथमिक विद्यालयहरू नेपालमा स्थापित भएको छ। काङ्ग्रेस शासनकालमा 16 सालमा के अरे 1600वटा र 17 सालमा अरू 600वटा प्राथमिक विद्यालय स्थापना भएको छ। त्यसरी उहाँले यो देशलाई आधुनिकीकरण गर्ने ठुलो प्रयास गर्नुभयो र अन्तर्राष्ट्रिय परिस्थिति अनुरूप पनि चल्दै हुनुहुन्थ्यो। तर मलाई के लाग्छ भने उहाँ नेपालको सामाजिक सन्दर्भभन्दा धेरै अगाडि आउनुभयो। भन्छन् नि, आफ्नो समयभन्दा धेरै अगाडि आउनुभयो। अहिले पनि बिपी जीवित रहेको भए हुँदी मलाई लाग्छ हाम्रो समयभन्दा धेरै अगाडि हुनुहुन्थ्यो। किनभने बिपीले जुन परिकल्पना गर्नुभएको थियो त्यो त हामी 2070 सालसम्म आउँदा पनि त्यो कार्यान्वयन गर्न सकिरहेका छैनौँ। अर्थात् यसो